नमस्ते एन्ड गुड मर्निङ तपाईँहरूलाई सब सम्पूर्णलाई मेरो नयाँ ब्लगमा स्वागत छ। अनि आज 80 सालको अन्तिम दिन, आज अन्तिम ब्लग हो यो चाहिँ, तर अपलोड चाहिँ 1 गते मात्रै हुन्छ। अनि हामी चाहिँ अहिले कहाँ पुगिरहेको भन्नु त, अपरेसन गरेर मेरो साथमा हुनुहुन्छ वान एन्ड ओन्ली बिग म्यान, ह्यान्डसम म्यान, सिङ्गल म्यान। कोही केटी चाहिन्छ, केटी केटीलाई चाहिन्छ, केटी केटीलाई के बोल्यो भाइ, के बोल्यो, के बोल्यो। हाम्रो जस्तो यस्तो यस्तो लक्का जवान केटा चाहिन्छ भने सम्पर्क गर्नु होला, होइन? हामी कहाँ पुगिरहेको भन्नु न, बिरामी अपरेसन गरेर हुन्छ। हामी चाहिँ बिरामी हेर्नु गएर झर्दैछौँ, र यहाँदेखि झरेर चाहिँ सुँगुर काट्नुपर्ने हुन्छ। झर्दैछौँ घरतिर, अब घर झरेर सुँगुर काट्ने मान्छे नै आइसक्यो होला। हाम्रो निरकुमारलाई 80 सालमा त सिङ्गल रह्यो, तर 81 सालमा चाहिँ उहाँलाई एउटा केटी हामीले जुडाइदिने भनेर एउटा प्रतिबद्धता साथ हाम्रो निरकुमारलाई केटी खोजी कार्यमा तपाईँहरूलाई स्वागत गरिदिनु, सहयोग गरिदिनु होला। कस्तो स्वागत भन्दो रहेछु, सहयोग गरिदिनु होला। के छ निरकुमार, तिमीलाई कस्तो खालको केटी मनपर्छ भने त, केटी होस् जिउँदो होस् अनि भयो भने जस्तो कुरा नगर नि तिमी। ढुकढुकी हो भने चल्छ, केटी होस् अरे बस ढुकढुकी होस् अरे त्यति भए चल्छ अरे। उसलाई 81 सालमा चाहिँ कोही त्यस्तो हुनुहुन्छ भने कमेन्ट पनि गर्नु होला, अनि त्यस्तो खोजिदिने हुन्छ भने सम्पर्क गर्नु होला है निरकुमारलाई, यहाँ कमेन्ट गर्नु होला। कसैले खोजिदिनु हुन्छ भने, कोही कसैले मन पराउनु हुन्छ भने चाहिँ हाम्रो निरकुमारी अर्काको नम्बर भनेर, अर्काको नम्बर भन्दैछ होइन। त्यही हो, अब हामी घर झर्छौँ, त्यसपछि घरमा गएर सुँगुर काट्ने मान्छे आइसक्यो होला, काटी पनि सक्यो होला कि, खोइ कराएको चाहिँ छैन। हामी चाहिँ निकै माथि निस्केको छौँ आज, यहाँ यहाँ कुहिरो नलागेको थियो भने म यहाँ उपन देखाइदिन्थेँ, हिमाल, यहाँबाट चाहिँ हिमाल देखिन्छ क्या ठुलो। त्यही हो, हामी घरतिर लाग्यौँ। अनि माछाको भुराको ब्लग चाहिँ आज अपलोड गर्छु, हिजो माछा पक्रिनु गएको थियौँ त्यो आज अपलोड गर्छु। अनि यो ब्लग चाहिँ हाम्रो भोलि आउँछ, अनि भोलि न्यु इयर स्पेसल, त्यही पनि केही पनि छैन हाम्रो प्लान है। हाम्रो त न्यु इयर मनाउने केही स्पेसल त्यस्तो केही प्लान छैन, त्यही पनि भिडियो भएछ भने लगाउँला होइन। कोपी राम्रो छ तपाईँ, यो यो चाहिँ सबै फगेर छ क्या, यसलाई चाहिँ अलिअलि उयो गरिदिने, बाँधिदिने होला, नभए त यत्रो बोट हुँदा त बाख्राको। अनि बाख्राको मल के भयो त, अनि फेदमा त लगाएको, टुप्पीमा लगाएको, फुलकोपी कोथा लाग्नु थाल्यो हजुर, बन्दकोपी चाहिँ, बन्दकोपी चाहिँ यो फग्रिन चाहिँ ठुलो फग्रेछ तर दाना लागेन छ, लाग्नु पर्ने लाग्छ होला, यो मलले होसेर ठुलो देखेको भएको होला क्या, हत्ते नधोइ बोक न। अनि तिमीले चाहिँ किन चुटाइदिएको त फेद त्यहाँ, अनि धेरै समय लाग्नु त, अन्त फेद गाडी राख्नुपर्छ नि त, एकैचोटि लगेर साग खाने, यो एकैचोटि साग खाने हो र, भातैको साटो खाइदेऊ न, ल झरेमै भाउजू हस्, हुन्छ हुन्छ। म पनि यहाँ चाहिँ चोथ्रो फलेछ तर पाकेको चाहिँ रहेन रहेछ, यसलाई चाहिँ भन्छ चोथ्रो, हाम्रो गाउँतिर टन्न पाउँछ यो चोथ्रो चाहिँ, टन्न होइन टन्न होइन, अलिअलि पा कस्तो पाउँदैन जङ्गलतिर, यता देखाउ त, यो मान्छेले चाहिँ माथि भाउजूको कृषिबाट धनियाँ लिएर आएको होइन, सुँगुरको मासुमा खाने झन्डै लड्यो, मजाले देखाउँ त, यता कस्तो दुई तिन खालको छ र, यो एक खालको हो, यो एक खालको, यस्तो सोपको पात जस्तो छ, त्यो पनि धनी हो, तर धेरै साह्रो गनायो भने चाहिँ कस्तो अलिक नमिठो खालको गनाउने नि, यो चाहिँ हो कि गन्ध आउने भने चाहिँ, कुन चाहिँ, यो ठुल्ठुलो रता हो त, त अनि चाहिँ अब धनियाँ पनि लियो, बोक्यो, हिँड्यो, अब सुँगुरको मासुमा धनियाँ।
बोल्नु पनि त बोल्दैन त गर्न पनि आउनु थाप्नु चौबिस धार्ने भन्थ्यो गरिदिनु पर्ने अहिले सो हेलो साथीहरू, के छ खबर? अनि आज नेक्स्ट डे होइन, नेक्स्ट डे पनि नेक्स्ट डे. आज चाहिँ 81 सालको पनि 4 गते बितिसकेको छ. अनि म चाहिँ आज बिहान अफिस आउँदाखेरि चाहिँ मेरो बाइक चाहिँ बाटोमै बिग्रियो. त्यही भएर आज मिस्त्री बोलाएको छु. मिस्त्री बोलाएर म चाहिँ बाइक बनाउनु पर्यो भनेर निस्किँदैछु. अब बाइक बनाएर फेरि घर फर्किनु पर्ने हुन्छ. पालिकाबाट मिस्त्री पनि लाइ फोन पनि गरिसकेँ, मिस्त्री आउँदैछ. अनि अब म चाहिँ बाइक बनाएर घर लाग्नुपर्ने हुन्छ. पानी पर्ने आउने आँटो. हिजो चाहिँ लास्टै पानीले गरिएको थियो. अनि आज चाहिँ आज पनि त्यस्तै छ, पानी पर्ला जस्तो छ. त्यही भएर म चाहिँ अलिक चाँडै बाइक बनाएर काम पनि थियो, त्यही भएर बाइक बनाएर फर्किनु पर्यो भनेर म चाहिँ अहिले अफिसबाट निस्केको त्यही हो. अनि यहाँभन्दा अगाडिको मैले क्लिपहरू जुन जुन त्यो सुँगुर काटेको भिडियोहरू लगाएको थिएँ, त्यो सुँगुर काटेको भिडियोहरू चाहिँ हुँदाखेरि चाहिँ अफिस आउनु पर्ने भएकोले मैले चाहिँ हाम्रो निर कुमार दादालाई चाहिँ भिडियो खिचिदेऊ है भनेर भनेको थिएँ. तर भिडियो चाहिँ कस्तो खिचेको छ थाहा छैन. साधारण अलिक क्लिप खिचेछ. त्यो भिडियो मैले लगाइदिएको छु, कस्तो लाग्यो हेर्नुभयो होला. अनि भिडियो अन्तिमसम्म हेर्नु होला है. त देख्न सक्नुहुन्छ रोड चाहिँ एकदम कुल छ क्या. यो चाहिँ खिदीमा साकेला गाउँपालिका 3 नम्बर खिदीमाको रोड हो. यस्तो दामी छ कि. अस्ति यस्तो दामी दामी गुराँस फुलेको थियो नि यता. यता अस्ति चाहिँ खतरा गुराँस फुलिरहेको थियो कि, अहिले चाहिँ सबै झरिसक्यो.
अस्ति फेरि भिडियो बनाउनु पाएन नि त, त्यो गुराँस चाहिँ भरे फुलेको रातै रातै देखिन्थ्यो। अहिले चाहिँ अब गुराँस पनि झर्न थाल्यो, बाटो चाहिँ एकदम राम्रो छ क्या खेतीमातिरको, यस्तोको बाटो चाहिँ सबैतिर हाम्रोतिर नि भइदियो भने चाहिँ साह्रै राम्रो हुन्थ्यो। त्यो पारी पनि त्यो फुलेर सबै झरिरहेछ, यहाँ त झन् पुरै रातै रातै भइहाल्यो पुरै पुरै रातै थियो। अस्ति चाहिँ यता तलतिर पुरै यतातिर रातै रातै थियो, तर अहिले चाहिँ के भयो त ऊ हुन्छ झरेर र पनि अलिअलि रातो देखिन्छ, सबै झरेर चाहिँ यस्तो भइरहेछ। गाउँ चाहिँ साह्रै रमाइलो हुन्छ क्या हे फुलले गर्दा, चैत वैशाख भनेको चाहिँ फुलले गर्दा झन् अब यता टेम्पीतिर घुम्नु जानु पाइयो भने त्यहाँ झन् खतरा फुल्थ्यो होला, अब त फुल पनि झर्न थालिसक्यो, जानु पाइएन के भन्नु, कामले गर्दा जानु पाएको छैन, यति नजिक छु हुन पनि। देख्न सक्नुहुन्छ फुल चाहिँ यस्तो छ नि, फुल झरेर चाहिँ यसरी क्या सबै रातै रातै झरिहाल्छ। यस्तै बाटो हाम्रोतिर नि भयो भने चाहिँ हिउँदो बर्खै कुद्नु बाइक कुदाउन पनि मजा हुन्छ, गाडीहरू नि चल्छ के भन्ने छैन, भन्नु भएन होइन त्यही भएर।